नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले फेरि एकदमै मेरो सिम्पल तरिकाबाट केराउ अनि पनिरको तरकारी बनाउन सिकाउँदैछु। तपाईँहरूलाई आजको यो सिम्पल अनि मिठो तरिका कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। मैले चाहिँ यहाँनिर थोरै केराउ लिएको छु। केराउलाई छिलेर उसको दाना मात्रै निकालिसके। त्यसपछि टमाटर अनि प्याज पनि मैले काटेर रेडी गराएको छु। अनि यहाँनिर भयो केराउको दाना अनि मैले सानो पनिर लिएको छु। अब पनिरलाई तपाईँहरूले जस्तो पिस दिए पनि हुन्छ, धेरै मसिनो चाहिँ नबनाउनु होला। तेलमा पकाउँदाखेरि टुक्रा टुक्रा हुन्छ, त्यसैले ठिक्क ठिक्कको पिस बनाउनु होला। मैले चाहिँ यत्तिकै गराएँ अनि तेललाई तताएर मैले यसमा फ्राई गर्दैछु। धेरै नचलाउने, बेला बेला फर्काइदिने। यसरी पनिरलाई सुरुमा रातो रातो हुने गरी फ्राई गर्नुपर्छ। यसरी नै मैले बनाउँछु। हेर्न सक्नुहुन्छ यो मेरो पनिर चाहिँ रेडी भइसक्यो। अब मैले पनिरलाई कुनै भाँडोमा निकालेर मैले यही तेलमा अलिअलि केराउलाई पनि फ्राई गर्नेछु। अब यसरी केराउलाई पनि यहीँनिर फ्राई गर्छु मैले यही तेलमा। मेरो केराउ पनि तयार भइसक्यो। अब मैले केराउलाई पनि छुट्टै भाँडामा निकालिसकेँ। अब यसैमा मैले प्याजलाई राख्दैछु। यदि प्याज राख्नुलाई तपाईँहरूको तेल धेरै छ भने तेललाई पनि निकाल्न सक्नुहुन्छ। मैले चाहिँ थोरै तार गरेको छु, त्यसैले मैले प्याजलाई पनि राखेँ र यसैमा बेसार पनि राखेर एकछिन रातो रातो हुने गरी फ्राई गर्छु। मेरो यत्तिको भइसक्यो। अब मैले टमाटर राख्छु। यो टमाटरलाई पनि एकदमै लेदो हुने गरी मैले फ्राई गर्दैछु। एकछिन बेर चलाउने अनि अब नुन राखिदिने। नुन पनि आफूलाई आवश्यक पर्ने जति राख्ने अनि एकछिन बेर चलाइदिने। अनि यो टमाटर भुट्टा पाकेन भने थोरै पानी राखेर चाहिँ गलाउनुपर्छ। मेरो चाहिँ यत्तिको भइसक्यो। अब मैले यसमा थोरै पानी राख्दैछु। टमाटर चाहिँ भुट्टै गलेको राम्रो हुन्छ र गलेन भने तपाईँहरूले एकछिन छोपेर राखिदिनु होला। मैले चाहिँ एकछिन छोपेर टमाटरलाई राम्रोसँग गलाउँदैछु। हेर्न सक्नुहुन्छ मैले 5 मिनट जति छोपेँ अनि टमाटर र प्याज चाहिँ एकदमै लेडो बनिसकेको छ। अब यसमा अझै आफूलाई आवश्यक पर्ने पानी राख्ने। कति रस खान मन छ त्यही अनुसार मैले थोरै पानी राखेँ। अनि यसमा अब केराउ र पनिरलाई एकैचोटि राखिदिने। मैले चाहिँ केराउ राखेँ सुरुमा। अब यसमा फ्राई गरेर राखेको पनिरलाई पनि राखिदिने। अनि यसपछि तपाईँहरूलाई मसलाहरू, अन्य मसलाहरू प्रयोग गर्न मन छ भने मसलाहरू राखिदिने। मैले चाहिँ थोरै जिराको धुलो मात्रै राख्छु। तपाईँहरूलाई चाहिँ आफूलाई मनपर्ने मसलाहरू राख्न सक्नुहुन्छ। अनि यसलाई पनि राम्रोसँग उम्लिनको लागि मैले छोपेरै पकाउँछु। अनि छोपेर पकाइसकेपछि अब मेरो चाहिँ धेरै बेर पाकिसक्यो र खान योग्य पनि बनिसक्यो। हेर्न सक्नुहुन्छ। र मैले चाहिँ धेरै रस पनि बनाउँदैन र थोरै सुक्खा पनि बनाउँदैन। मैले चाहिँ यत्तिकै बनाउँछु। हेर्न सक्नुहुन्छ मेरो केराउ र पनिरको तरकारी खान योग्य बनिसक्यो। तपाईँहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि दिँदै गर्नुहोला। र च्यानलबाट नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नुहोला। आउँदो दिनहरूमा मैले फेरि सिम्पल रेसिपीहरू मेरो च्यानलमा राख्ने नै छु। र आजलाई छुट्टिन्छु। नमस्ते।